दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संसदीय प्रणाली आफैमा लोकतान्त्रिक प्रणाली हो, तर जब संसदीय प्रणाली भित्रका केही यस्ता तत्त्वहरूलाई गलत तरिकाले परिभाषित र व्याख्या गर्दै संसद भित्रका कुरूपहरू प्रदर्शन गरिन्छ, अनि मात्र जनतालाई संसदीय प्रणालीप्रति वितृष्णा उत्पन्न गराउँछ। निश्चित रूपमा सरकार परिवर्तनका कुरा लोकतन्त्रमा विश्वास गर्नेहरूका लागि ठुलो विषय हुँदै होइन, तर म कुर्सी नै छोड्दिन भन्ने तर्क गरिरहँदा त्यसले नेताहरूको साख आम जनतामा कस्तो पर्ला? आज पनि संसदमा दलहरू बीच संसद सुचारू गर्नका लागि रस्साकसी जारी रहेको छ। दलहरू आफ्ना अडानमा कायम छन्, तर अझ पनि 2 बजेको लागि स्थगन भएको संसद सुचारू हुन सकेको छैन। हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य रमेश रिजालले। उहाँलाई स्वागत गर्छु। रमेश, स्वागत गर्नु। हस्, धन्यवाद। आज जुन प्रकारको हामी अवस्थामा छौँ र जुन गतिविधि हामी न्यालिराखेका छौँ, संसदीय प्रणालीलाई अङ्गीकार गर्नेहरू, तपाईँ हामी जस्ता लोकतन्त्रका लोकतन्त्रमा विश्वास गर्नेहरूलाई यो राम्रो भइराखेको छ भन्न सकिन्छ? हेर्नुहोस्, अब संसदीय अभ्यासको क्रममा हामी छौँ। अब लामो समय यो अभ्यास गरे तापनि हामीले यो संसदीय व्यवस्थाप्रतिको जुन आम जनतामा विश्वास दिलाउन निश्चय पनि नसकेकै हो। अब त्यो बाटोतिर हामीले खोज्छ र बिस्तारै यो गएर एउटा विश्वास दिलाउँदै जान्छ। संसदीय व्यवस्था आफैमा एउटा उच्च राजनीतिक व्यवस्था हो, जहाँ संसदभित्र जनताका प्रतिनिधिहरूले बहस छलफल सरकार बनाउने, सरकार गिराउने र आर्थिक समृद्धितिर अगाडि बढ्ने कामहरू भइरहेको हुन्छ। त्यस कारण यति छिटो आत्तिहाल्नुपर्ने जरुरत छैन, तर आम जनताले तपाईँहरूले सबैले सोचेको जतिको चाहिने भइरहेको चाहिने निश्चय पनि छैन। जनताले संसदीय प्रणालीलाई यो सिस्टमलाई अङ्गीकार नगरेको होइन, तर नेताहरूले संसदीय प्रणालीलाई चाहिँ जुन मूलभूत रूपमा जुन प्रकारले गलत तरिकाले प्रयोग गरे, गलत तरिकाले व्याख्या गरेर गलत तरिकाले दुरुपयोग गर्ने शैली जुन अपनाए, त्यसको निरन्तरता 2007 सालदेखि अहिलेसम्म आजको दिनसम्म आइपुग्दा चाहिँ केही तात्विक भिन्नता देखेन? होइन, धेरै भिन्नता भइसकेको छ। त्यो बेलाको र अहिलेको हेर्नुहुन्छ भने जमिन आसमानको फरक छ। तर जुन हदसम्म हुनुपर्ने हो, जुन हदसम्म नेतृत्व तहले संयमता देखाउनु पर्ने हो, प्रजातान्त्रिक आचरण देखाउनु पर्ने हो, संसदीय व्यवस्थाप्रतिको जुन विश्वास दिलाउन सक्नुपर्ने हो, त्यो गर्न चाहिँ निश्चय पनि तपाईँले भने जस्तो सकेका छैनन्। तर त्यति छिटो यो गर्न सकेनन् भनेर यति छिटो हामीले चाहिँ नि यसलाई चाहिँ नि विश्लेषण गरेर मूल्याङ्कन गरेर संसदीय व्यवस्था चाहिने नेपालको सुहाउँदो भएन भनिहाल्ने अवस्था चाहिने छैन। दलहरूको लागि संसद भिडन्त गर्ने ठाउँ होइन नि, निश्चय पनि होइन। संसद भनेको आफ्ना कुराहरू राख्ने, सत्ता पक्षले आफ्ना कार्यक्रमहरू ल्याउने र विपक्षले उसको खुटहरू, उसको अनियमितताहरू, उसको जुन प्रजातन्त्रप्रतिको जुन हुनुपर्छ विश्वास त्यो त्यसको खिलाफमा गइरहेछ भने विपक्षले लड्ने हो, र समय आएपछि सत्तालाई चाहिने ढालेर आफ्नो कुराहरू, आफ्ना सोचहरू, आफ्नो आइडियोलोजीहरू प्रिभेल गराउन चाहिने सत्तामा जाने हो। भनेपछि हामी आज जुन गर्दैछौँ यो कतिको जायज छ? होइन, त्यति नाजायज भन्न म सक्दिनँ। अब यो के छ भने अब संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा राजनामा स्वविवेकले एउटा घटक जो माओवादी केन्द्र थियो त्यसले छाडिसकेपछि एमाले राजनामा गरिदिएको भए ओलीजीले राजनामा गरिदिए एउटा सहज अवतरण हुन्थ्यो, त्यो हुन सकेन। होइन, त्यहीँनिर मैले तपाईँलाई सोधेँ, बहुमती प्रणालीलाई हामी मान्छौँ, संसदमा बहुमत र अल्पमतको कुरालाई चाहिँ निकै चाहिँ गम्भीरतापूर्वक र धेरै ठुलो इस्युको रूपमा लिँदैन। अल्पमतले चाहिँ जहिले पनि बहुमतको चाहिँ निर्णयलाई मान्नु पर्दछ र मानिएको पनि इतिहास रहेको छ। तर म अल्पमतमा परिरहँदा पनि थर्काउने, धम्काउने र एक तरिकाले तर्साउने जुन नियत र तौर तरिकाहरू देखियो, त्यो कतिको जायज छ? एउटा त उहाँहरूको स्कुलिङ पनि कम्युनिस्ट सिस्टमको स्कुलिङ छ। उहाँहरूको कम्युनिस्ट सिस्टम भनेपछि एकदलीय हुक्मी शासनमा व्यवस्था गर्ने उहाँहरू हो, त्यस कारणले पनि उहाँहरूको आचरण सुधार नहुन सकेको कारण त्यो पनि हो। र खास गरी ओलीजी पार्टीभित्र पनि थर्काएर अरूलाई चाहिने जथा बोलेर उखान तुक्का
भनेर अहिलेसम्म शासन गर्दै आउनु भएको छ र पार्टीले चाहिँ आफ्नो अनुकूल चाहिँ डोर्याएर लानु भएको छ त्यसकारणले यो देखिएको हो तर हताश भइहाल्नु पर्ने अवस्था चाहिँ छैन अब भन्दिनुस् न त्यसो भए अब ओलीज्यूले चाहिँ अब सायद बिहानै पनि मैले चाहिँ सामाजिक सञ्जालमा यो कुरा उल्लेख गरे इतिहासकै चाहिँ लागि संसदीय व्यवस्थाको यो आजको दिन चाहिँ कालो दिन नभनोस् सरकारमै रहेको दलले चाहिँ संसदको रुष्टमा अवरुद्ध गरोस् भन्ने चाहिँ भनेका थिए त्यस्तो दिशा र त्यसपछि चाहिँ हाम्रो चाहिँ संसदीय व्यवस्थालाई र संसदलाई चाहिँ हामी दुरुपयोग गरिरहँदाखेरि आम जनताले संसदप्रतिको गरिमालाई चाहिँ कसरी बुझ्ने होइन मलाई के लाग्छ तपाईँले भने ठिक हो बारम्बार ओलीजीले चाहिँ त्यो धम्की दिनुभएको छ म चाहिने संसद चल्न दिन्न भनेर सरकारमा बसेर त्यो भन्नु चाहिने मिल्दैन उहाँले त्यो आचरण देखाउनु प्रजातान्त्रिक आचरण होइन तर त्यो उहाँहरूले भन्नुभएको छ तर त्यतापट्टि गइहाल्नुहुन्छ भन्ने मलाई लाग्दैन तपाईँहरू यसको मतलब उहाँहरूले ल्याउनु भएको प्रस्तावलाई चाहिँ स्वीकार गर्नुहुन्छ र उहाँहरूले भने जस्तै जुन चाहिँ पहिला चाहिँ बिजनेसको लिस्टमा जुन चाहिँ सेटलिङ गरेका थियो त्यो कुरालाई मान्नुहुन्छ आर्थिक हेर्नुहोस् मेन आर्थिक विधेयक जो पैसा खर्च गर्नुपर्ने नेपाल सरकारले गर्नुपर्ने त्यो पास भइसकेको छ यो साइडबाट हो यसको लागि यति उहाँहरूले कराइ राखेर यति उहाँहरूले बबाल र यति उहाँहरूले यो गरिहाल्नुपर्ने अवस्था त होइन तर मलाई के लाग्छ भने उहाँहरूले पनि यो सत्ताको धङधङी हो हेर्नुहोस् सत्ता छाड्न नचाहने सत्ताबाट जाँदाखेरि पनि अलिकति त्यो तर्साएर अलिकति हकारेर जाउँ भन्ने खोजेको उहाँले तर मलाई लाग्छ अब उहाँको जुन क्रेडिबिलिटी थियो अहिले केही दिन यता जुन उहाँले आफ्नो एउटा छवि बनाउनु भएको थियो त्यसमा यो क्रियाकलापले उहाँको छवि घिर्दै गएको छ र एकालान्तरमा यसले चाहिँ उहाँलाई राम्रो गर्दैन र उहाँको पार्टीलाई पनि राम्रो गर्दैन कङ्ग्रेसले चाहिँ उहाँलाई त कठालो समातेर प्रधानमन्त्रीको कुर्सीबाट झारेकै हो नि होइन होइन कठालो समातेर उहाँले झारेको होइन उहाँको कोलिसन सरकार उहाँसँगको जो कोलिसन पार्टनर थियो माओवादी केन्द्र उहाँले यो ओलीजीले साथ छोड्नुभयो ओलीजीले साथ छोडेको सरकार ढाल्नुको मास्टर माइन्ड चाहिँ काङ्ग्रेस होइन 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 काङ्ग्रेस सत्ता बाहिर थियो प्रतिपक्षमा थियो अब एउटा घटकले म छोडेर आएर हामी मिलेर सरकार चलाउँ भनेपछि काङ्ग्रेस फेरि जोगीहरूको पार्टी पनि होइन आफ्ना कुराहरू प्रिपेयर गराउन मुलुकमा यो अहिलेको समस्या जो छ समस्या समाधान गर्नेको लागि नेपाली काङ्ग्रेसले सत्ता साझेदारी गर्नको लागि हो भने त सरकार परिवर्तन भन्दा पहिला चाहिँ एजेन्डाहरू त्यसका इस्युहरूलाई चाहिँ टेबलिङ गर्नु पर्थ्यो त्यस्तो गरेको देखिएन सरकार परिवर्तनको कुरा गर्यो होइन यो समस्या समाधान गर्न अहिलेको जो अहिले मुलुकको जुन समस्या छ त्यसको समाधान नेपाल सरकारले र ओलीको प्रधानमन्त्रीमा जो ओली हुनुहुन्छ तपाईँ भनिदिनुहोस् न तपाईँ नेपाली काङ्ग्रेसको नेता भइरहँदाखेरि नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी यी तिनवटा दल चाहिँ नमिलिकन मुलुकको जुन मौजुदा समस्याहरू छ समाधान गर्न सकिन्छ तर यसरी हेर्दा एकातर्फ चाहिँ एमालेलाई चाहिँ होइन अब एउटा हेर्नुहोस् यो एमालेको यो बखत बखतको युवा खेडा हो हेर्नुहोस् योभन्दा पहिले पनि गिरिजा प्रसादजी शेरबाजीहरू हुँदाखेरि अविश्वास प्रस्ताव आउँदा बवाल गर्ने हुन दिन नचाहने तर नेपाली काङ्ग्रेसले अथवा यो माओवादीले पनि त्यो सदा सहायता देखाएको छ योभन्दा पहिले यो आर्मी चिफको काण्डमा प्रचण्डजीले नै राजीनामा दिनुभयो त्यो बेला पनि सदा सहायताका साथ राजीनामा दिनुभयो तर एमाले चाहिँ नि जहिले पनि सत्ता बाहिर हुन जाँदाखेरि त्यो अवस्था आउँदाखेरि बवाल गर्छ जो प्रजातान्त्रिक चरित्र चाहिँ नै होइन अहिले त्यसो भए चाहिँ ओलीजीले गरिराख्यो वा नेकपा एमाले अङ्गीकार गरेको बाटो र अहिलेको सोच जुन छ त्यो चाहिँ गलत हो त्यसो भए एकदम गलत हो अहिलेको मौजुदा जो समस्या छ समाधान पनि नगर्ने उखान टुक्काबाट देश चलाउने आर्थिक समृद्धितिर पनि नजाने मुलुकलाई जाने अधोगतितिर उहाँहरू त दावी गरिराख्नु भएको छ इतिहासकै सबैभन्दा सफल प्रधानमन्त्री इतिहासलाईमै चाहिँ उहाँ चाहिँ सफल र देशलाई चाहिँ अग्रगमन र देशलाई द्रुत गतिमा अगाडि बढाउने एकमात्र यो देशको चाहिँ महिषा भनेको केपी शर्मा ओलीजी हुनुहुन्छ आधा नेपाली जनतालाई अलग राखेर अनि यो मुलुकलाई म उन्नतितिर लगेँ भनेर भन्नु कहाँसम्मको त्यो उहाँको त्यो विश्वासको उहाँलाई विश्वास गर्ने अवस्था हो आधा नेपाली जनताले अलग राख्नु भएको छ संविधान निर्माण भएको छ संविधान निर्माणलाई चाहिँ कार्यान्वयन गर्ने समस्या अहिलेसम्म देखिएको छ सीमाङ्कनका कुराहरू छन् जनजाति मधेसीका कुराहरू तमाम जो समस्या छ यसलाई समाधान नगरेर त्यो एउटा वर्ग
जनजाति र मधेसी बाहेकको एउटा खस बाहुन क्षेत्र जुन एउटा वर्ग छ जातीय छ त्यसको त्यसलाई चाहिने त्यसका पनि केही उहरूलाई चाहिने उनका पक्षमा बोलेर चाहिने यो मुलुकको सबभन्दामा ठुलो राजनेता र सबभन्दा ठुलो म प्रधानमन्त्री जसले चाहिने मुलुकलाई एउटा ठुलो दिशा दिएँ भनेर अहङ्कार गर्नु हुङ्कार गर्नु त्यो कहाँसम्मको त्यसलाई चाहिने मलाई चाहिँ आजको दिनमा असोज 3 गते संविधान जारी गर्नुभएको 24 गते ओलीजी प्रधानमन्त्री हुनुभयो यो 9 महिनाको समयलाई हामीले एक एक दिनको समयलाई हामीले ख्याल गर्यो भने हामी के भन्दै आयौँ भने हामी सञ्चारकर्मीहरू पनि के भन्दै आयौँ भने संविधानमा केही छिटफुट कमी कमजोरी भए तापनि संविधान आयो है यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्दछ र सर्वस्वीकार्य बनाउँदै लैजानुपर्दछ आज हामी के बहस गर्दैछौँ भने होइन लोकतन्त्रको लागि चाहिँ सबैभन्दा उत्कृष्ट संविधान थियो भन्यौँ आज बहस हुँदैछन् सेतो कोट कालो कोट रातो कोट सबै लगाउनेहरू संविधानमा त नयाँ प्रधानमन्त्री बनाउने व्यवस्थै छैन अरे यो कस्तो संविधान ल्यायो संविधान यो अब प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आउने अविश्वास प्रस्ताव पारित हुने अनि संविधानमा छँदै छैन भने यस्तो यो यो अहिले तपाईँले देख्नुहुन्छ तर्क अहिले त्यही भइराखेको छ तर्क विभाजित पार्टी पार्टीगत रूपमा एउटा आइडियोलोजिकल चाहिँ रूपमा चाहिँ वकिलहरू पनि विभाजित भएका छन् आफ्नै तरिकाले व्याख्या विश्लेषण गरिराखेका छन् अब यो विषय भोलि यदि सर्वोच्च अदालत प्रवेश गर्यो भने कस्तो रिजल्ट आउला भने एक किसिमको कौतूहलता बढेर गएको छ हेर्नुहोस् अब न्यायाधीश भनेको आम जनता हो आम जनता न्यायाधीश हो यी वकिलहरू अरू न्यायाधीशहरू वकिलहरू अहिले जुन एकअर्काको खेमामा बाँडिएका यति बेला समाज जोडिनुपर्ने व्यक्ति जोडिनुपर्ने स्टेट जोडिनुपर्ने अनि हरेक मान्छे दलहरू जोडिनुपर्ने ठाउँमा हामी दिन प्रतिदिन विभाजित हुँदै जान्छौँ र यो नयाँ संविधान कार्यान्वयनको कुरा भनेको त आकाशको फल आँखा आतरी मर भने जस्तै हो नि होइन मैले भन्दै अहिले भन्दै थिएँ बिचमा अलिकति भयो मैले भन्न खोजेको के हो भने हामी सब एकजुट हुनैपर्छ र तर के छ भने गरिब मुलुकको एउटा चरित्र के हो भने आपसी झगडा हामी गरिब छौँ गरिब छौँ अनि आपसमा झगडा गर्छौँ सत्ताका लागि खिचातानी गर्छौँ तर अब मैले अघि भने जस्तै यतिले चाहिँ नि हामी अब समाप्त भयौँ अब हाम्रो समय खतम भयो अब पोलिटिकल पार्टीहरू सर्वनाशको बाटोतिर गयो एजेन्डा किन भन्यो कि केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्छ एक सूत्री एजेन्डा त्यो किन भयो भए छैन अहिले त एक सूत्री एजेन्डा तपाईँहरू पनि भनिराख्नु भएको छ माओवादी पनि हटेर त्यही कुरा गरिराखेको देखियो मधेसवादी दलहरू त ओली बाहेक हटाउनलाई जसलाई भोटदान मतदान गर्नुपर्छ हामी रेडी छौँ भनिरहँदाखेरि यो स्टेटको एक सूत्री एजेन्डा केपी ओली भर्सेस अन्य हो त म भन्दैछु नि त्यसैलाई त केपी शर्मा ओली जुन उद्देश्य लिएर आउनुभयो जुन उहाँले चाहिँ बारम्बार भन्ने गर्नुभयो मुलुकको जो समस्याहरू छ त्यसलाई चाहिँ एकातिर राख्नुभयो र मुलुक चाहिँ उखान टुक्कामा चलाउन थाल्नुभयो आफ्ना मान्छेहरूले पैसा बाँड्न थाल्नुभयो दैनिकी जो अनुशासनहीनता बढ्दै गएको छ ब्ल्याक मार्केटहरू अगाडि आएका छन् सम्पूर्ण नेपाली जनताका जुन इच्छा आकाङ्क्षालाई पुरा गर्न उहाँले सक्नु भएन र मूल्य मुख्य समस्या भनेको संविधान कार्यान्वयन र संविधान कार्यान्वयनको लागि जुन साइडमा जो समस्याहरू छ मधेस केन्द्रित दलका समस्याहरू मधेसी समस्याहरू जनजातिका समस्याहरू सीमाङ्कनका समस्याहरू यसलाई चाहिने ध्यान आफ्नो ध्यानबाट यो मुलुकको जुन समस्या हो त्यसलाई चाहिने अन्यत्र सार्दै उहाँले अगाडि बढ्न खोज्नुभयो मूल समस्या त्यो हो एकसूत्रीय कार्यक्रम ओलीजीले हटाउने होइन कि जुन समस्या हो त्यो समाधान गर्नको लागि नेपाली काङ्ग्रेस माओवादी ओलीजीले गर्न सक्नु भएन अब कङ्ग्रेस र माओवादीको यो कोलिसनसँग के जादुको छडी चरा अब चाहिँ एकै रातमा चाहिँ समस्या समाधान एकै रातमा अब सरकार चेन्ज भएपछि झन् अहिले चाहिँ भूकम्प पीडितहरूले पाउने राहतकै सवाल कुरामा कुरा गर्ने हो भने अझै यो लम्बिएर जाने भने अवधि नाट त तपाईँहरूले पनि गर्ने होइन होला भन्ने अबको सरकारले गर्ने होइन होला होइन एउटा कुरो के तपाईँलाई भन्छु जादुको छडी छैन नेपाली काङ्ग्रेसहरूसँग तर समस्या समाधान गर्ने भिजन छ जादुको छडी अनि विकास निर्माणको लागि होला तर अहिलेको मुख्य समस्या भने सम्पूर्ण विकास निर्माण आर्थिक वृद्धि समृद्धितिर भन्दा पनि हाम्रो यो आधा जो जनसङ्ख्या छ संविधान स्वीकार नगरेर अलग बसेको छ त्यसलाई स्वीकार गराउन लाउने नेपाल यहाँ निर्वाचन गराउने र भोलिका दिनमा जुन सरकार बन्छ त्यसले अन्य यो समस्याहरू समाधान तपाईँहरू भन्दै हुनुहुन्छ मधेसको समस्या मधेसको समस्या समाधान गर्नलाई द्वितीय बहुमत चाहिन्छ संसदीय संविधान संशोधन गर्नको लागि कहाँबाट आउँछ
एमालेले तपाईहरुलाई मतदान गर्ला र संविधान संशोधन गर्नलाई हैन राम्रो कामको लागि यो मुलुकको यो यो सम यो संविधान कार्यान्वयन गराउनको लागि मधेसीका समस्या समाधानको लागि एमालेले किन बाधा देशको समस्या समाधान गर्नलाई विपक्षमा बसेर समस्या समाधान गर्न सकिदैन र भन्या हैन गर्न सकिन्छ तर सरकारको बेला चाहिँ तपाईहरु त काममा तेल हालेर सुत्नु भएको थियो म भन्दै छु हामीले काममा तेल हाले हैन हामीले समस्या समाधान गरेर उठाएका हौ हामीले बखत बखतमा बोलेका हौ हामीले संसदमा यी कुराहरुले आवाज गुञ्जायमान गरेका हौ केन्द्र समिति एउटा पारित धेरै यो उहरु प्रावधानहरुले हामीले बाहिर ल्याएकै हौ केन्द्र समितिबाट हामीले यो निर्णय गरेर त्यसकारणले हामीले गरेका छौ तर मुख्य दायित्व चाहिँ संविधान कार्यान्वयनको सरकारको हो त्यो सरकारमा ओली सरकार बसेर ओलीजी प्रधानमन्त्री ओलीजीको नेतृत्वमा सरकार गठित जो सरकार छ त्यसले गर्न सकेन र त्यसको एउटा घटक जसले चाहिँ यो ओलीजीले समस्या समाधान गर्नतिर लाग्नु भएन भनेर अलग भएर नेपाली काङ्ग्रेसको साथमा समस्या समाधान गर्न अगाडि बढ्यो त्यसलाई हामीले सहयोग गरिदिएको अब मलाई भनिदिनुस् न हामी भन्दैथ्यौँ नि उत्कृष्ट संविधान छ आज आएर हामी भन्न सक्छौँ उत्कृष्ट छ होइन उत्कृष्ट आफैमा संविधान कुनै संसारका हुँदैन त्यसले उत्कृष्ट बनाउँदै लान सक्नुपर्छ भएका समस्या समाधान गर्ने लान सक्नुपर्छ संसारमा अब तपाईँलाई म बताउँछु सत्ययुगको रामचन्द्रलाई त उहाँले बोलेको एकलौटी हुन सकेन विरोधीहरू थिए भने यहाँ विरोध नगर्ने मान्छेहरू हुँदैनन् भन्ने चाहिँ म भन्न चाहन्छु चाहन्न तर म्याक्सिमम सपोर्ट चाहिने संविधानको लागि हुन सक्ने वातावरण चाहिँ हामीले बनाउन सक्छौँ देश अब दुई ठाउँमा फेरि विभक्त भएको देखियो नि होइन र विभक्त हुँदैन यसले एक ठाउँमा गरेर लान सक्नुपर्छ एमाले त हामी देखाइदिन्छौँ कङ्ग्रेस माओवादीले भनिराखेको छ त होइन के देखाउँछ एमाले काङ्ग्रेस एमालेलाई यो म देश बनाउँछु यो समस्या समाधान गर्छु भन्दा उसले देखाउँछु भन्छ भने ऊ आफै अलोकप्रिय हुँदै जान्छ तपाईँ हामीसँग भइरहँदाखेरि मलाई भनिदिनुहोस् एउटा कुरो प्रष्ट भाषा प्रयोग गरेर भनिदिनुहोस् साँच्चीको अहिले भइराखेका खेल यो चाहिँ नेपाली राजनीतिका खेलाडीहरूले नै खेलिराखेका छन् कि यस पछाडि चाहिँ कुनै अदृश्य प्लेयरहरूको पनि हात छ कि हेर्नुहोस् अब के छ भने तपाईँको अहिलेको अवस्था जो छ संविधान कार्यान्वयनको कुरो चाहिँ विदेशीहरू शक्तिबाट सञ्चालित छ भन्ने कुरोसँग म सहमत छैन तर हामी गरिब छौँ गरिब भएपछि विदेशी हस्तक्षेप यो गर ऊ गर यो शब्द चाहिने आउँछ इन्डियाले गर्छ चाइनिजले गर्छ अमेरिकनले गर्छ युरोपियन युनियनको किन हामी गरिब छौँ हामी माग्छौँ यिनीहरूसँग मागेर खाने अवस्था भएका मान्छेको स्वतन्त्र अस्तित्व चाहिने हुँदैन हेर्नुहोस् आफैमा सबै कुछ हुँदैन हामी आर्थिक समृद्धितिर जबसम्म अगाडि बढ्दैनौँ हाम्रो आफ्नो एउटा हैसियत हुँदैन तबसम्म हामीले यो सोच्छौँ कि अरूले बोल्दै बोल्दैन त्यो चाहिँ नसोचे हुन्छ बोल्छ अब कसरी हस चलाउनुहुन्छ हस नचलुन्जेल त अब यो प्रक्रिया यतिकै स्टक हुने भयो के नचलुन्जे अब कसरी संसद चाहिँ कसरी चल्छ चल्छ संसद पनि चल्छ कुराकानी चल्दैछ त्यसमा हामी यति छिटो आत्तिहाल्नु पर्ने छैन झन् तपाईँ मिडियाका साथीहरूले त्यो धेरै भोग्नु भएको छ चाँडै होस् होइन अब चाहिँ तपाईँले हामी सञ्चारकर्मीहरूको चाहिँ चाहना हामी मिडियामा काम गर्नेहरूको चाहना के हो भने देशले निकास पाओस् नेताहरूको कारणले गर्दा वा नेताहरूको व्यक्तिगत चाहिँ झै झगडाको कारणले गर्दा वा कसैलाई अमुक व्यक्तिलाई कुर्सी दिने वा कसैलाई एकजना व्यक्तिलाई कुर्सी तान्ने बहानामा चाहिँ देशको जनता देशको सार्वभौम सत्ता सम्पन्न संसद हाँसोको पात्र बन्नु हुँदैन निश्चय पनि तपाईँको कुरोसँग म सहमत छु हाम्रो आचरणले नेपाली जनता पनि आफ्नो नेपाली जनता आफै पनि बेइज्जती हुने अवस्था हुनु हुँदैन नेपाल यो अगाडि समस्या समाधान गर्दै अगाडि जानुपर्दछ र आफैमा पनि नेपाली जनता बेइज्जती हुनु भनेको यत्रो ठुलो संविधान अहिले निर्माण काम भयो संसदीय व्यवस्थामा आस्था राख्छन् र यी सबै यसका खिलाफमा काम हामीले गर्दै गयो भने चाहिँ नि जनताको पनि बेइज्जत हुन्छ पोलिटिकल पार्टीको पनि बेइज्जत हुन्छ सम्पूर्ण नेपालीको बेइज्जत त्यस्तो हाँसोको पात्र हामीले बनाइदिनु हुँदैन त्यो कुरोसम्म हो म फेरि पनि यहाँलाई एकपटक चाहिँ तानेर कहाँनिर ल्यायो भने कुरा भइराखेका छन् समस्या समाधान गर्ने कि तर कसरी समाधान गर्ने त्यसको रोड म्याप चाहिँ देखिएन हामीसँग छ रोड म्याप नेपाली काङ्ग्रेससँग छ रोड म्याप एम माओवादी केन्द्रसँग मिलेर सरकार बनाउँदैछ रोड म्याप दिन्छ नेपाली काङ्ग्रेसले यो सरकार चाहिँ नेतृत्व त प्रचण्डजीले गर्नु होला तर यो सरकार चाहिँ कङ्ग्रेसकै हो केही हदसम्म कङ्ग्रेसको हो सम्पूर्ण रूपमा त भन्न सकेँ एकलौटी रूप त छैन तर केही हदसम्म कोही त भने किङ मेकर चाहिँ कङ्ग्रेस भयो गर्ने चाहिँ सबै कङ्ग्रेसले हो खालि देखाउने चाहिँ पात्र चाहिँ प्रचण्डजी हुनुभयो होइन पात्र होइन उहाँ पनि एउटा यो मूलधार हो उहाँ पनि एउटा त्यो यो एउटा वर्ग हो उहाँ पनि एउटा पक्ष हो
नेपाली काङ्ग्रेस ठुलो पक्ष होला र नेपाली काङ्ग्रेसको खास गरी प्रजातन्त्रमा विश्वास गर्ने कारणले लोकतन्त्रमा विश्वास गर्ने कारणले यो मुलुकमा संसद व्यवस्थालाई सबैको व्यवस्था बनाउँदै लाग्नुपर्ने कारणले ऊ एउटा उस जिम्मेवार पार्टी हो र उसले यसमा चाहिँ नि एमाओवादी केन्द्रसँग मिलेर यो आम जनतालाई यो विश्वास दिलाउँदै जानेछ कि नेपाली काङ्ग्रेसले यो लोकतन्त्रलाई कायम राख्न संस्थागत गर्न भूमिका खेल्छ र रोड म्याप दिन्छ। अलिकति म दाइलाई पछाडि फर्काउन चाहन्छु। जब बाह्र बुधे समझदारी भयो अनि त्यसपछि विस्तृत शान्ति सम्झौता भयो त्यति बेला चाहिँ गिरिजा प्रसाद खोइराला र प्रचण्डजी मिलेर यो चाहिँ मुलुकलाई चाहिँ अब चाहिँ फरक तरिकाले अगाडि बढाउनु पर्दछ र दुई अलग ध्रुवका दुई नेताहरूले चाहिँ एक ठाउँमा बसेर देशलाई एक किसिमको चाहिँ ऊर्जा र देशलाई एक किसिमको चाहिँ चलायमान र देशलाई एक किसिमको चाहिँ भनौँ न इनर्जी दिएको देखियो। यो बिचमा 64, 62, 63 पछि 64 पछि आज 73 आइपुग्दा यो 10 दौरानमा जसरी चाहिँ एक किसिमको चाहिँ एक्सर्साइजहरू भयो देशमा र माओवादी र दुईवटा महत्त्वपूर्ण शान्ति सम्झौता गर्ने र विस्तृत बाह्र बुधे गर्ने दुईवटा मेजर स्टेक कङ्ग्रेस र माओवादीको जुन रोल रहेको थियो बिचमा बिग्रेको सम्बन्ध आज जसरी चाहिँ फेरि जोडिँदैछ माओवादी र कङ्ग्रेससँग यो सङ्केतले चाहिँ के पोजिटिभ केही भाइब्सहरू दिइराखेका छ वा फेरि हिजैका दिनमा चाहिँ सहमति राजनीतिलाई फेरि चाहिँ मूल बाटोमा ल्याउन सकिन्छ जस्तो चाहिँ देखिया छ। हेर्नुहोस् एउटा के हो भने यो विस्तृत शान्ति सम्झौतापछि जुन हामी बाटोमा अगाडि बढ्यौँ र जुन ती कुराहरू जुन हामीले विस्तृत शान्ति सम्झौतामा गरेका थियौँ बाह्र बुधे समझदारी अनुसार त्यो निश्चय पनि एउटा ठुलो यो यहाँ शान्ति प्रक्रियाको लागि एउटा बाधाको रूपमा बाधा भन्न खोजेको मैले त्यो पुरा नगर्दाखेरि बाधाको रूपमा देखिएको छ र हामीले अब माओवादी केन्द्रसँग साथसाथमा अगाडि बढ्दा ती शान्ति प्रक्रियाका जुन मेजर कुराहरू छन् एक दुईवटा कुराहरू त फुलफिल भयो आर्मीका यो आर्मीहरूको मिलानको कुराहरू त अलिकति फिल्म भयो तर धेरै कुरो जो अहिले आयोगहरू पनि गठन भएको छ यी कुराहरू मिलाउनु पनि अति आवश्यक छ। पुराना कुराहरू बिर्सेर पुरानो माओवादीले पनि एउटा कजको लागि लडेको थियो त्यो कुरोलाई चाहिँ उसले पनि एउटा सफलतापूर्वक अवतरण गर्ने चाहिँ अवसर दिनुपर्दछ। त्यतापट्टि अब हामी एक ठाउँमा उभिएपछि त्यो कुरो पनि समाधान हुनुपर्छ र मुलुकमा र उसलाई चाहिँ खालि म हेक पुर्याइदिन्छु अन्तर्राष्ट्रिय अदालतमा पुर्याइदिन्छु भनेर धम्काएर एउटा जो यत्रो ठुलो 10 युद्ध गरेर विद्रोह गरेर बन्दुकको लडाइँ लडेर एउटा संसदीय व्यवस्थामा आइसकेको विरुद्धमा हामीले जथा बोल्दै गयो भने पनि यो पनि शान्ति प्रक्रिया टुङ्गिँदैन र नेपाल झन् एउटा भडखालमा जाने हो। त्यही मैले भने जुन धरातली यथार्थमा बसेर तत्कालीन अवस्थामा गिरिजाबाबुले चाहिँ प्रचण्डजीलाई चाहिँ ल्याउनु भएको थियो त्यो बिचमा बिग्रिएको गिरिजाबाबुको निधन भइसकेपछि जुन प्रकारको एक किसिमको भ्याकुम जुन क्रिएट भयो त्यो भ्याकुमलाई चाहिँ कतै न कतै अब पुनः प्रचण्डजी र कङ्ग्रेसको जुन अहिलेको सम्बन्ध जोडिएको देखिन्छ त्यसलाई चाहिँ एक किसिमले फुलफिल गर्ने दिशातर्फ अगाडि हामी बढेको भन्न सक्ने अवस्था छ। एकदम त्यो पनि अवस्था छ त्यो बढ्नै पर्छ। मधेसी समस्या समाधान गर्ने त्यो मात्रै समाधान छैन सीमाङ्कनका कुराहरू मात्रै समस्याको समाधान मात्रै होइनन् त्यो विस्तृत शान्ति सम्झौतालाई पनि एउटा सेफ ल्यान्डिङ गर्नुपर्ने हाम्रो जरुरत छ र त्यसमा हामी अगाडि बढ्नै पर्छ तब मात्र यो मुलुक शान्तिपूर्वक अगाडि बढ्न सक्छ। होइन भने माओवादीले एकातिर पन्छाएर मधेसीहरूले एकातिर पन्छाएर जनजातिले एकातिर पन्छाएर के दुर्भाग्य के देख्यो भने नि रमेश दाइ तपाईँहरू यो कुराहरू गरिरहँदा चाहिँ जनता हाम्रो दर्शकहरू पनि श्रोताहरू पनि हामी पनि उत्साहित हुन्छौँ सुन्दा चाहिँ बडा मजा लाग्छ दलहरू जनताप्रति गम्भीर भए है अब चाहिँ दलहरूले चाहिँ नेताहरूले चाहिँ जनताप्रति धोका गर्दैन है कम्तीमा चाहिँ आफ्ना छातीमा हात राखेर चाहिँ जनतासँग चाहिँ धोकाबाजी गर्नुहुन्न है भनेर चाहिँ दलहरू कमिटमेन्ट गर्दैछ है भनेर चाहिँ भनिरहँदाखेरि बिहान एउटा कुरा र बेलुका एउटा कुरा बोल्ने शैली नेताहरूको दिनचर्या भनेको देखियो कि अनि त्यो कुरो ठिक हो त्यो कुरोसँग मेरो असहमति छैन हामीले गर्न नसकेको पनि केही हदसम्म त गर्न नसकेको पनि हो हामीले नचाहेको पनि होला नसकेको पनि होला र मैले अघि पनि भने गरिब मुलुकको यो एउटा चरित्र पनि हो तर बिस्तारै हामीले डेमोक्रेसी बाहेक हामीसँग कुनै विकल्प छैन यो व्यवस्था मिलाउनलाई यो मुलुक हाँक्नलाई संसदीय व्यवस्था नै हो डेमोक्रेसी नै हो अब यहाँ राजतन्त्र अब यहाँ यो कम्युनिस्ट शासन अब यी सबले चल्दैन यो मुलुक मुलुक चलाउने भनेको संसार आज अगाडि बढेको छ प्रजातन्त्रमा र मुलुकलाई हाँक्ने प्रजातान्त्रिक व्यवस्थै हो त्यस कारणले हामी प्रजातन्त्र
मैले अब एउटा तपाईलाई उदाहरण दिन्छु अलिकति के छ भने पौडी जानिदैन पौडी खेल्न जानिदैन तर हाम पाल्नु पर्छ खोलामा हाम पाल्दाखेरि कति छटपटिन्छ डुबिन्छ उत्रिन्छ बल्ल बल्ल बिस्तारै हात थुका चल्छ र पौडी खेल्न जानिन्छ त्यस्तै डेमोक्रेसीमा हामीले नजानेको र बिस्तारै बिस्तारै एउटा यस्तो अवस्था आउँछ जब चाहिँ हामी चाहिँ डेमोक्रेसीले हाक्न सक्छौँ डेमोक्रेसीले नेतृत्व दिन सक्छौँ त्यस कारण अति हाल्नुपर्ने चाहिँ अवस्था छ तर तपाईँहरूले के गर्नुहुन्छ भने नौ नौ महिनामा सरकार चेन्ज गर्ने तपाईँहरू गोप्य सहमति गर्नुहुन्छ त्यो त मुलुक र संसदीय व्यवस्थाका लागि ठिक होइन नि हेर्नुहोस् अब अफगानिस्तानको यो त बाढी तुडी खाने कुरा भयो होइन खालि मन्त्रीका मन्त्री प्रधानमन्त्रीका मन्त्री मात्रै दर्जनका दर्जन बनाइराख्ने यो परम्परा त पटक्कै ठिक भएन मैले अघि नै भने परम्परा ठिक भएन तर पावर सेयरिङ हुन्छ हेर्नुहोस् अफगानिस्तानमा तपाईँले यो यो एक योभन्दा यो अहिलेको इलेक्सन भएको थियो राष्ट्रपतिको इलेक्सन भयो दुईवटा पक्ष थियो एउटा पक्षले मानेन पछि उसले चाहिँ प्रधानमन्त्री सेयर गर्नु पर्यो अमेरिकी स्वतन्त्रतासँग तपाईँलाई म याद दिलाउँछु अमेरिका स्वतन्त्र भएपछि पचासौँ सय वर्षसम्म काट मार चलेको थियो बिस्तारै बिस्तारै डेमोक्रेसी त्यहाँ चाहिँ संस्थागत हुँदै गयो र आज अमेरिका संसारको एउटा लिडरको रूपमा देखिएको छ संसारलाई हाँक्ने संसारले भन्दा सबभन्दा बलियो र संसारलाई हाँक्ने अवस्थाको अमेरिका देखिएको छ त्यस कारण निराश हुनुहुँदैन डेमोक्रेसी बाहेक हामीसँग विकल्प छैन डेमोक्रेसीमा अलिअलि हुन्छ झगडा हुन्छ तपाईँको पाँचजना छोराछोरी छ भने घरमा सबैले बोल्ने अधिकार दिनुपर्छ हो तपाईँले बोल्ने अधिकार दिनुभएको छैन भने नबोल्लान् डरले तपाईँको बस्लान् तर बोल्ने अधिकार दिनुपर्छ बहस गर्छ झगडा गर्छ मलाई यो लुगा छैन भन्छ मलाई यो खाना छैन भन्छ एउटाले उज गर्छ बाउले गार्जियनले थामथुम गर्छ एउटा कुरा त नेपालमा चाहिँ लगभग चाहिँ अलमोस्ट नयाँ जेनेरेसन जो पोलिटिक्स अलिकति बुझ्छन् जसलाई पोलिटिक्समा केही इच्छा नभए पनि पोलिटिक्सलाई नजिकबाट निहालिराखेका छन् यो देशमा संसदीय व्यवस्थाको यो नौ नौ महिना दुई दुई वर्षमा एक एक वर्षमा सरकार चेन्ज गर्ने होइन अब साँच्चीकै यो देशलाई आर्थिक रूपमा उन्नति गर्ने हो वा देशलाई स्थायित्व प्रदान गर्ने हो भने यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनै पर्छ भन्ने तर्क अब सडकमा फेरि उठ्न थाल्यो संसदीय व्यवस्थाको प्रधानमन्त्रीले सकेन नौ नौ महिना फेरियो डाइरेक्ट इलेक्टेड राष्ट्रपतिले पुरा हुक्मी शासनबाट चलाउन थाल्यो भने अनि के गर्नुहुन्छ डेमोक्रेसीले समाप्त गर्यो भने अनि के गर्नुहुन्छ यहाँ त अलिकति बाँच्ने अधिकार बोल्ने अधिकार झगडा गर्ने अधिकार त कमसेकम रहन्छ त्यहाँ एउटा हातले लियो भने अनि तपाईँ के गर्नुहुन्छ अब हामी छेउछाउकै देशहरूलाई हेर्ने हो कतिपय देशमा त त्यस्तो एकैपटक चाहिँ शासकै भएर त नआउला नि होइन र तपाईँ हामी बिचबाटै आउने होला पाकिस्तानमा देख्नु भएको छ बङ्गलादेशमा तपाईँले शासन पाँच वर्ष हुकुमको भरमा चलाइरहेको छ त्यहाँको नाम छ संसदीय व्यवस्था तर कसैले बोल्न नदिएर सयकडाले झ्यालखान हालेर झुन्ड्याएर आफ्नो विपक्षका मान्छेहरूले शासन हाँकिरहेछ श्रीलङ्काको तपाईँले राष्ट्रपति शासन देख्नु भएको छ हजारौँ तमिलहरूलाई मार्यो तपाईँले देख्नु भएको छ त्यस कारणले त्यसलाई चेक एन्ड ब्यालेन्स त गर्न सकिन्छ चेक एन्ड ब्यालेन्स यसमा पनि गर आचरण मुख्य कुरो के हो भने नेतृत्व तहले आफूले त्यो अनुकूल बनाउन सक्नु पऱ्यो त्यो अनुकूल आचरण देखाउन सक्नु पऱ्यो अहिले ओलीको खिलाफमा ओलीजीको खिलाफमा एउटा घटक जो छ त्यो हटेपछि ओलीजीले सरासर एउटा राजीनामा दिए हुन्थ्यो नि बर जङ्गलमा बसेको प्रचण्डले त्यो आर्मी चिफको समस्या सल्भ गर्न नसकेर आफ्नो खिलाफमा वातावरण भएको देखेर राजीनामा दिनु तर हामी राजनीतिमा इमान्दारिता र नैतिकताको कमी छ भनेर त हामी बारम्बार भनिराखेका छौँ त्यही कारण भन्दैछौँ तर मैले त्यसमा पनि तपाईँले भन्यो के हो भने गरिब मुलुक भएको कारणले पनि हो हामी गरिब छौँ हामीमा त्यो देखाउन सक्ने क्षमता अहिलेसम्म डेभलप भएको छ बिस्तारै आउँछ र तपाईँले बताइदिउँ हाम्रो यो अहिलेको जेनेरेसन यो बुढाहरूको जेनेरेसन पनि भइसक्यो पार्टीले नेतृत्व गर्ने नयाँ जेनेरेसन आउँछ बिस्तारै हेर्नु आज तपाईँले त्यही त तपाईँ फेरि त्यही भन्नुहुन्छ नयाँ जेनेरेसन भनेको हाम्रो नेपालको राजनीतिमा साठी कटेपछि चाहिँ युवा नेता हुँदो रहेछ चालिसका नेताहरूलाई त यहाँ त बच्चै भन्दो रहेछ होइन अब त्यो भनेर अब मान्छेले चाहिँ फिल गर्ने आफ्नो आफ्नो ठाउँमा होला तर साठी कटिसकेको मान्छे युवा हुँदैन बिफोर साठी नै हो त्यो युवा चालिस पैँतालिसै वर्षको त्यही त दुःख लाग्छ बाहिरतिर देशमा चाहिँ चालिस पैँतालिसका मान्छेहरू चाहिँ राष्ट्रपति भइराखेका छन् मन्त्री भइराखेका छन् ठुला पदमा गइराखेका छन्
तर यहाँ चाहिँ हामी वकालत गर्दैछौँ दलकाहरूका नेताहरूको, साठी कटेपछि चाहिँ बल्ल चाहिँ नेता भइन्छ, प्रधानमन्त्रीको लागि चाहिँ मच्योर भइयो भन्ने कुरा चाहिँ गरिरहँदाखेरि हाम्रो मेन्टालिटी नै प्रब्लम हो भन्ने कुराको त इक्जाम्पलहरू यिनै त हुन् नि। मैले त्यही अघि पनि तपाईँलाई भने, हामीले आफ्नो आचरणमा सुधार गर्न सकेनौँ, हामीले आफूले तदनुको प्रजातान्त्रिक अनुकूलको आफूले आचरण देखाउन सकेनौँ भने यी सब समस्या आउँछ। तर मान्नुहोस् यो समस्या केही दिनको समस्याहरू, अन्तत्व गत यी सबै समस्या समाधान गर्यो। हामी अन्त्यतिर आइपुग्दा मलाई भनिदिनुहोस्, अब केपी ओलीजी चाहिँ हट्नु नै होला, तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याउनु भएको छ, तपाईँहरूको चाहिँ पक्षमा चाहिँ मत बढी हुने सम्भावना क्यालकुलेसन हेर्दाखेरि चाहिँ तपाईँहरूको पक्षमा मत देख्यो, उहाँलाई हटाउनु होला, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु होला, तर पनि यो देशको समस्या समाधान भएन भने त्यसपछि फेरि चाहिँ अब कङ्ग्रेसलाई प्रधानमन्त्री चाहियो भन्नु होला, त्यही हो। त्यसैले त पाँच पाँच वर्षको हामीले आवधिक निर्वाचनको हामीले संविधानमा व्यवस्था गरेको, एउटाले गर्न सकेन भने पाँच वर्षपछि त्यो जनताले फेर्ने अधिकार होस् र प्रजातन्त्र राम्ररी प्रिभेल गरेर अगाडि बढोस् भन्ने सोचको कारणले हामीले संवैधानिक व्यवस्थाहरू गरेको। तर अहिले के भएको छ भने, तपाईँले एउटा म भन्छु, अहिलेको संविधान निर्माणमा जो चाहिने विभिन्न दुई वर्ष गर्न नपाउने, चार वर्ष गर्न नपाउने, एक वर्ष अविश्वास प्रस्ताव फेल भइसकेपछि अर्को एक वर्ष दुई वर्ष गर्न नपाउने, एक वर्ष हाल्न नपाउने, यो समस्या चाहिँ जुन तपाईँले अघि भन्नुभयो नि राष्ट्रपति डाइरेक्ट राष्ट्रपति बनाइदिए हुन्थ्यो जनताबाट इलेक्टेड, हेर्नुहोस् प्रधानमन्त्री यो संसदीय व्यवस्थाको विकृतितिर हामी गएका छौँ। संसदीय व्यवस्थाका प्रधानमन्त्रीलाई यो संसद विघटन गर्ने अधिकार भइदिएको भए जथाभावी कसैले गरेन म यो यो विघटन गर्छु यो ऊ संसद र म जनतामा जान्छु भन्ने बित्तिकै त्यो संसद विघटन हुन सक्दैन थियो, त्यो साथीहरूले जथाभावी गर्ने अवसर पाउँदैनथे। तर हामीले के भयो भने संसदीय व्यवस्थाको एउटा पार्टले यहाँ ल्यायौँ, अर्को पार्टले फेरि त्यो भाङहरू टाल्दै जाने क्रममा झन् हामीले विकृतितिर अगाडि बढेको छ। अहिलेको जुन हामीसँग संवैधानिक व्यवस्था भएको छ संसदको, त्यो एकदम त्यो विकृतितिर लाने संसदीय व्यवस्थाको अवस्था मैले देखेको छु। संसदीय व्यवस्था हामीले संसद मैले चाहिँ अघि भने नौ महिनामा चाहिँ ओलीजीले केही गर्नु भएन, अब नौ महिना चाहिँ प्रचण्डजीले गर्नु होला, नौ महिनापछि हामी फेरि नै बहस गर्छौँ योभन्दा के अरे प्रचण्डजी असफल हुनुभयो, प्रचण्डजी केही गर्न सक्नुभयो, त्यसपछि चाहिँ फेरि चाहिँ के बहस हुन्छ भने अब चाहिँ कङ्ग्रेसबाट चाहिँ एकजना प्रधानमन्त्री बनाउनुपर्छ है भन्ने बहस गरौँला, त्यसपछि चाहिँ के हुन्छ भने कङ्ग्रेसको पनि त्यही ताल होला र अन्त्य त के हुन्छ भन्दाखेरि त तपाईँ हाम्रो अगाडि देखिएको चुनौती त यथावत रहनेछन् र अन्तत्वगतवा हामी चाहिँ असफल हुनेछौँ र यो देशको संविधान अहिलेको यो चाहिँ रडीको टोकरीमा फाल्नुपर्ने हुन्छ। हामी होइन, हामी पोजिटिभ पनि हौँ, नेगेटिभ भएर मात्रै सोचेर मुलुक चल्दैन। पोलिटिकल पार्टीले तपाईँ हाम्रो विश्वासको हिसाबले नि यहाँसम्म पुगेका छन्, त्यति साह्रो अविश्वास नगरौँ, राम्रै गर्लान्। र अर्को कुरो के छ भने पोजिटिभ भएर सोच्ने पनि हामीले गरौँ। मैले भने नि अघि नै 10-20 हामी जस्तो गरिब मुलुकलाई 10-20 वर्ष कुनै ठुलो समय होइन, हामीले गर्नुपर्ने 100 वर्षको काम 10 वर्षमा हो। तर हामी गरिब छौँ, हामी जान्दैनौँ, हामी अन्तको सिक्दैनौँ, हामी त्यो आचरण प्रयोग गर्न चाहँदैनौँ, हामी संसद व्यवस्थालाई जान्दा नजान्दै असफल गर्ने प्रयासतिर लाग्छौँ, त्यस कारण यी सब समस्या। मलाई अर्को एउटा चाहिँ मलाई शङ्का लाग्यो, यो व्यक्तिगत मेरो धारणा हुनसक्छ, तर आम एउटा नेपालीको हैसियतले मलाई यो सोध्न मन लागेको छ, नेपालको राजनीतिलाई अध्ययन गर्ने हो र नजिकबाट निहाल्ने हो र यसका चेन्जेसहरूलाई मूल्याङ्कन गर्ने हो भने प्रत्येक 10 वर्षमा यहाँ एक किसिमको नयाँ नयाँ चुनौती र नयाँ तरिकाले पोलिटिक्स अगाडि बढेको देखिन्छ। 2007 सालपछिकै कुरा गर्ने हो भने कन्टिन्युस 62-63 पछि मुलुकले एउटा नयाँ परिवेश पाएको हो, नयाँ तरिकाले हामी अगाडि बढ्यौँ, देशमा राजालाई फाल्यौँ, हामीले कम्तीमा भए पनि सिम्बोलिक रूपमा भयो भने गणतन्त्र प्राप्त गरेको छौँ, धर्मनिरपेक्षता प्राप्त गरेको छौँ, संहिता प्राप्त गरेका छौँ। 62-63लाई आधार मान्ने हो भने 73 आज आइरहँदा लगभग 10 वर्षको चाहिँ हामीले समय व्यतीत गरेका छौँ। हिजो जे कुराहरूमा बहस हामी गर्थ्यौँ त्यही कुराहरू आज पनि गरिराखेका छौँ। तात्विक रूपमा कुरा गर्ने हो भने मुलुक संवैधानिक रूपमा केही अगाडि बढेको होला, तर आर्थिक रूपमा जेका त्यही भइरहँदाखेरि यो 10 वर्षको समय व्यतीत भएको अवस्थामा नयाँ तरिकाको यहाँ चाहिँ केही होला जस्तो सङ्केतहरू देखिएको हो। एउटा कुरो तपाईँले भन्नुभयो नि 10-10 वर्षमा परिवर्तनहरू भएछ, तर एउटा कुरो तपाईँले म सम्झाउन चाहन्छु, 10-20 वर्षमा परिवर्तन भयो तर नेतृत्व उही पुरानो रह्यो। संसारमा जहाँ पनि परिवर्तन हुन्छ नेतृत्व पनि परिवर्तन भइरहेको हुन्छ।
हामी कहाँ एउटै नेतृत्वले अहिलेसम्म ठेगेको छ, चाहे मनमोहन अधिकारीको हेर्नुहोस्, गिरिजा प्रसादजीको हेर्नुहोस्, हाम्रो किशुनजीको हेर्नुहोस्, 7 सालदेखि उहाँहरू अहिलेसम्म अगाडि आउनुभयो, परिवर्तनमा कोही उहाँहरू पछि पर्नु भएन, नयाँ जेनेरेसन आएन, त्यस कारण पनि सब समस्याहरू भएका हुन्। भनेपछि नेतृत्व यी बुढापाका राजनीति गर्ने नेता किन काशी जाँदैनन् भने? सुन्नु सुन्नु न, काशी जाने बेलामा किन चाहिँ यो चाहिँ काशी जाने भन्, काशी जाने पनि कुरो होइन, मान्छे परिवर्तन हुन्छ तर मान्छे परिवर्तन हुँदैन, एउटै मान्छेले अनि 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 त्यो त्यो मान्छेले परिवर्तन गर्न सक्छ, त्यो नेतृत्वले परिवर्तन गर्न सक्छ, त्यो नेतृत्वले सम्पूर्ण मुलुकको समस्याहरू ठेक्न सक्छ, यो हामी बिर्सिन्छौँ। ठिक भन्नुभयो, त्यसो भए जनता गलत हुन्, यिनीहरूले जनता गलत बारम्बार मतदान गरेर चाहिँ यिनीहरूलाई चाहिँ विश्वास गर्नु जनताको गल्ती हो, जनता गल्ती, नेतृत्व आएन, एउटा रिभोल्युसनरी नेतृत्व गर्ने मान्छे आउनु पर्थ्यो नि, त्यो आउन सकेन, पार्टीको भित्रको हाम्रो कमी कमजोरी, पार्टीका कार्यकर्ताको कमी कमजोरी हो, एउटा उही गिरिजा 7 सालदेखि हाम्रो 56-57 सालसम्म उही गिरिजा प्रसादजी, उही कृष्ण प्रसादजी, उही मनमोहनजी, उही उनका चेला माधव नेपालजी, माधव नेपालजीको ओलीजी, माधव नेपालजी, झलनाथजी, प्रचण्डजी आउनुभयो, प्रचण्डजी पनि यो अब यो यो 2 दशक भइसक्यो, उहाँ पनि त्यो नेतृत्वमा सधैँ उहीँ पनि भइरहेन, अनि यस्ता नेतृत्वले परिवर्तन गर्न तपाईँले रातारात परिवर्तन गरोस् भन्ने सोच राख्नु कहाँसम्मको न्यायचित छ, म त त्यो न्यायसङ्गत देख्दिनँ। यिनीहरूबाट आशा गर्नु बेकार हो, यिनीहरूबाट आशा गर्नुभन्दा हामीले चेन्ज गर्न सकेनौँ भने आशा त यिनीहरूबाटै हो, जनताले चेन्ज गर्नु पर्यो, त्यसो भए जनताले चेन्ज गर्नु, जनताले यो त्यो माहौल कार्यकर्ताले पनि बनाउनु, पोलिटिकल पार्टीले पनि बनाउनु पर्यो, आफ्नो आन्तरिक क्रियाकलापले पनि सङ्गठित तरिकाले अगाडि बढेर त्यो अवस्था त्यो वातावरण बनाइदिनु सक्नुपर्छ, अनि जनतालाई आउँछ र जनताले परिवर्तन गर्छ। संसदमा भिडन्त हुँदैन त्यसो भए? होइन, संसदको भिडन्त त संसारमा संसद चाहिँ उचालेर कुटाकुट हुँदैन, होइन होइन, त्यो त यो संसदमा कुर्सी उठाएर त्यो त अब यो प्रजातान्त्रिकको खिलाफको कुराहरू हो, त्यो कहिले पनि जायज मानिँदैन, त्यो नयाँ जेनेरेसन आएर पनि त्यो गर्न सक्छ, तर त्यसको खिलाफमा जनता उठ्छ, 5-5 वर्षमा अध्यावधि गरे भन्छु निर्वाचन गराउने भन्ने छ नि, त्यो गराएर नयाँ जेनेरेसन आउन सक्छ, तर त्यसलाई चाहिँ नि कुर्सी उठाउट भयो भनेर हामीले हाँस्ने होइन, हाम्रो प्रतिनिधिहरू जनताकै, तपाईँ हाम्रो प्रतिनिधि हुन्छ, हाम्रा नेताहरू चाहिँ कुटाकुट नगरोस्, हाम्रा नेताहरू हामीलाई नै बेइज्जत चाहिँ नगरिदियोस्, हाम्रा अन्तर्राष्ट्रिय बेइज्जत हुनुबाट चाहिँ हामी जोगिनुपर्छ भन्ने चाहिँ हामी भनिराखेका छौँ। निश्चय पनि त्यो कुरो चाहिँ हुनु हुँदैन, संसदीय आचरण, संसदीय मर्यादा, त्यो चाहिँ कायम गर्दै हामी अगाडि बढ्नु सक्नुपर्छ, र तपाईँलाई म भनिदिन्छु, अब यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु, पोजिटिभ हुनुहोस्, भोलिको दिन यो प्रजातन्त्रको लोकतन्त्रको त्यस कारणले निराश भइहाल्नुपर्ने अवस्था छैन, परिवर्तन हुन्छ, सन् यो प्रजातन्त्र प्रिभेल हुन्छ, प्रजातन्त्रलाई संस्थागत गर्न सकिन्छ र आम जनताका सर विश्वासलाई चाहिँ लिएर अगाडि बढ्न सकिन्छ, त्यसमा ढुक्क हुनुहोस्। रमेश धन्यवाद। हस् धन्यवाद धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल, आजको लागि स्टेट टक यति नै, बिदा दिनुहोस्, नमस्कार। ल त हस् चर्कै बस भने आज त ठिकै छ।